हेलो साथीहरू, सबैलाई यस भिडियोमा स्वागत छ। आज हामीले मार्केट सेक्युरिटिजको पार्ट 5 भिडियो लिएर आएका छौँ। अघिल्ला पार्ट्सहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला ताकि कन्सेप्ट क्लियर बुझ्नलाई सहज होस्। क्वेसन नम्बर 17. Not long ago, Mr. Batsal bought 200 share of BOK stock at rupees 450 per share. Mr. Batsalले 200 शेयर 450 को दरले किनेर ल्यायो। नम्बर अफ शेयर n बराबर 200, P0 बराबर 450। त्यस्तै अलि अगाडि गएर पढौँ। He out the stock on margin of 60%. उसको मार्जिन 60% रहेछ। The stock is now trading at rupees 600. उसले अहिले बजारमा 600 का दरले बेचिरहेको रहेछ। Per share, and the brokerage firm has recently lowered margin requirement to 50%. Mr. Batsal now want to do a little pyramiding to buy another 300 share of the stock. बत्सेलले नयाँ 300 शेयर थप गर्दैछ किनभने इनिसियल मार्जिन 60 बाट 50% मा आएको हुँदा नम्बर अफ एडिशनल शेयर n बराबर 300 शेयर खरिद गर्दा 50% इनिशियल मार्जिनमा पाएको रहेछ। What is the minimum amount of equity that he will have to put up in this transaction? अब उसले कति ब्यालेन्स मिनिमममा पे गर्नुपर्छ निकाल भनेको छ। हाम्रो 200 शेयर हुँदा 60% का दरले पे गर्नुपर्ने हुन्थ्यो। जब इनिशियल मार्जिन 50% भयो 300 अप गरेको छ र मिनिमम ब्यालेन्स कति जम्मा गर्नुपर्छ होला भनेको छ। हामी निकाल्नतिर लाग्छौँ। टोटल एसेट बराबर n इन्टु P1 गर्दा 200 इन्टु 600 बराबर 1,20,000 हुन जान्छ। डेब्ट बराबर n इन्टु P0 1 माइनस IM बराबर 200 इन्टु 450 इन्टु 1 माइनस 0.60 गर्दा यो आउन जान्छ 36,000। इक्विटी बराबर टोटल एसेट माइनस डेब्ट बराबर 1,20,000 माइनस 36,000 गर्दा 84,000 फर्स्टमा इक्विटी आउन जान्छ। टोटल नम्बर अफ शेयर n बराबर सुरुमा 200 थियो, अहिले 300 जोडिएर 500 शेयर। न्यू इक्विटी कति हुन्छ? एडिशनल न्यू इक्विटी बराबर n इन्टु P1 इन्टु IM। अब न्यू दिएको हुनाले IM न्यू हुन्छ। n अब 300 थपिसकेपछि 500 भयो। P1 हाम्रो 600 छ इन्टु P0 लेख्दै जान्थ्यौँ तर यहाँ P1 किन लेख्यौँ किनभने अन्तिम मूल्य लेख्नुपर्ने हुन्छ। अन्तिम मूल्य हाम्रो नदिएको खण्डमा P0 हुने गर्दछ। IM1 हाम्रो 50% हुन जान्छ। यसो गर्दा 1,50,000 इक्विटी अफ 500 शेयर बराबर 1,50,000
the minimum amount of equity that is 150 माइनस सुरुको इक्विटी थियो 84,000 बराबर 66,000। क्वेसन नम्बर 17 पनि कम्प्लिट भयो। क्वेसन नम्बर 18 क्वेसन पढौँ। एन इन्भेस्टर सर्ट सेल 500 सेयर अफ अ स्टक फर ₹450 पर सेयर। एउटा इन्भेस्टरले 500 सेयर 450 को दरले बेचेछ। सर्ट सेल को कुरा दिएको छ। सर्ट सेल भनेर भनेको छ नम्बर अफ सेयर एन बराबर 500 P0 बराबर 450 दिएको छ। द इनिशियल मार्जिन इज 55% एन्ड द मेन्टेनेन्स मार्जिन इज 35%। जसको इनिशियल मार्जिन 55% दिएको छ, मेन्टेनेन्स मार्जिन बराबर 35% दिएको छ। इफ द प्राइस अफ स्टक राइजेस टु ₹500 पर सेयर, स्टक प्राइस बढेर P1 बराबर 500 भएछ। सुरुमा 450 थियो, अहिले गएर 500 भएछ। विल द इन्भेस्टर रिसिभ अ मार्जिन कल। इन्भेस्टरले मार्जिन कल रिसिभ गर्छ कि गर्दैन पत्ता लगाउनुहोस् भनेको छ। मार्जिन कल रिसिभ गर्ने हाम्रो तीनवटा तरिका छन्। एक्चुअल मार्जिन, टिकर प्राइस, मिनिमम कोल्याट्रल। एक्चुअल मार्जिन पर्सेन्टेजमा आउँछ, मिनिमम कोल्याट्रल र टिकर प्राइस रुपिजमा आउँछ। हामी एक्चुअल मार्जिन र टिकर प्राइसबाट गर्नेछौँ। एक्चुअल मार्जिन बराबर टोटल एसेट माइनस डेब्ट डिवाइड बाई डेब्ट बराबर एसेट एन इंटू P0 1 प्लस IM माइनस डेब्ट एन इंटू P1 डिवाइड बाई डेब्ट एन इंटू P1 बराबर एन हाम्रो 500 इंटू P0 450 1 प्लस IM 0.55 minus 500 into 500 divide by 500 into 500 बराबर यसो गर्दा 39.5 आउँछ। त्यस्तै टिकट प्राइसबाट हेरौँ। टिकट प्राइस बराबर 1 प्लस IM डिवाइड बाई 1 प्लस MM इंटू P0 बराबर 1 प्लस 0.55 डिवाइड बाई 1 प्लस 0.35 इंटू 450 यसो गर्दा 500 पर 16.67। एक्चुअल मार्जिन मोर देन मार्जिन, त्यस कारण एन investor will not receive a margin call. Ticket price more than P1, therefore an investor will not receive a margin call. क्वेश्चन नंबर 19 ध्यान दिएर सुनौ। मिस्टर सापकोटा ओपन एन अकाउंट टू सर्ट सेल। उसले एउटा सर्ट सेलको लागि ब्रोकरेज अकाउन्ट खोल्दैछ। 1000 सेयर अफ SRDPL ₹8 पर सेयर। उसले 1000 वटा सेयर 400 का दरले बिक्री गर्यो।
नंबर अफ शेयर n बराबर 1000, P0 बराबर ₹400. The initial margin requirement was 50%. IM बराबर 50% रहेछ. द मार्जिन एकाउन्ट पेज नो इन्ट्रेस्ट. उसले कुनै पनि ब्याज तिर्दैन. अ इयर लेटर, एक वर्षपछि, द प्राइस अफ आइडिबिएल स्टक इन्क्रिज फ्रम ₹40 to 500. एक वर्षपछि P0 400 थियो, त्यो 400 500 चेन्ज भएछ. द स्टक वाज पेड अ डिभिडेन्ड अफ ₹20 per share. डिभिडेन्ड बराबर 20 रहेछ. क्वेसन नम्बर ए, वाट इज द रिमेनिङ मार्जिन द एकाउन्ट. उसको रिमेनिङ मार्जिन भन्नु, एक्चुअल मार्जिन भन्नु एउटै. रिमेनिङ मार्जिन भनेको एक्चुअल मार्जिन हो जसमा डिभिडेन्ड पनि जोडिएको हुन्छ. अब हामीले डिभिडेन्ड घटाएर एक्चुअल मार्जिन निकाल्नु पर्ने हुन्छ. रिमेनिङ मार्जिन टोटल एसेट माइनस डेट डिभाइड बाई डेट हुन्थ्यो, तर अब डिभिडेन्ड घट्छ. टोटल एसेट बराबर n इन्टु P0 टाइम्स 1 प्लस IM हुन्छ, माइनस डेट n इन्टु P1 माइनस डिभिडेन्ड n इन्टु C1 हुन्छ, n इन्टु P1 बराबर 1000 इन्टु 400, 1 प्लस 0.50 माइनस 1000 इन्टु 500 माइनस 1000 इन्टु डिभिडेन्ड छ 20 डिभाइड बाई 1000 इन्टु 500. यसो गर्दा यो आउँछ 16%. बीमा हेरौँ. इफ द मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट इज 30%, विल मिस्टर सापकोटा रिसिभ अ मार्जिन कल. मेन्टेनेन्स मार्जिन 30% हुँदा मिस्टर सापकोटाले मार्जिन कल रिसिभ गर्छ कि गर्दैन भनेको छ. रिमेनिङ मार्जिन लेस देन मेन्टेनेन्स मार्जिन, मिस्टर सापकोटा विल रिसिभ अ मार्जिन कल. सीमा हेरौँ. त्यसै गरी वाट इज द रेट अफ रिटर्न अफ द इन्भेस्टमेन्ट. इन्भेस्टमेन्टको रेट अफ रिटर्न कति हुन्छ भनेको छ. रेट अफ रिटर्न आर बराबर P0 माइनस P1 माइनस D1. तर इन्ट्रेस्ट हुँदैन. किनभने नो इन्ट्रेस्ट पेड भनेर क्वेसन माथि टपमा भनिदिएको छ. P0 इन्टु IM बराबर 400 माइनस 500 माइनस डिभिडेन्ड दिएको छ हाम्रो 20 डिभाइड बाई 400 इन्टु 0.50. यसो गर्दा यो आउँछ 60%. क्वेसन नम्बर 20, you are brisk on telecom and decide to sell short 100 share ₹8, current market price of ₹500 per share. ब्रिस्कमा टेलिकमले सर्ट सेल गर्ने भन्ने सोचिरहेको रहेछ. सेयर n बराबर 100वटा सेयर बिक्री गर्यो. P0 बराबर हाउ मच इन क्यास और सिक्युरिटी मस्ट यू पुट इन्टु योर ब्रोकरेज एकाउन्ट इफ द ब्रोकर अ इनिसियल मार्जिन रिक्वायरमेन्ट इज 50% अफ द भ्यालु अफ द सर्ट पोजिसन. सर्ट पोजिसनमा क्यास और सेक्युरिटी भनेको इक्विटीको पोजिसन निकाल भनेको. इक्विटीको पोजिसन निकाल्दा टोटल एसेट माइनस डेट गर्नुपर्ने हुन्छ. टोटल एसेट बराबर n इन्टु P0 1 प्लस IM हुन्छ. n हाम्रो 100 सेयर दिएको छ इन्टु
P0 500 प्लस आइएम हाम्रो ए नम्बरमा 0.50% दिएको छ बराबर गर्दा चाहिँ हुन्छ। इनिसियल मार्जिन 0.50 कहाँबाट आयो भनेर भन्छौँ भने क्वेसन नम्बर ए भर्खर हेरेका थियौँ। क्वेसन नम्बर एमा 0.50% इनिसियल मार्जिन रिक्वायरमेन्ट दिएको छ। डेप्ट बराबर एन इन्टु P1 हुन्छ। P1 दिएको छैन, P0 लाई नै P1 मान्नुपर्ने हुन्छ। 100 इन्टु 500 गर्दा यो आउँछ 50,000। इक्विटी बराबर टोटल एसेट माइनस डेट बराबर 75,000 माइनस 50,000। यसो गर्दा 25,000 आउँछ। P1 क्वेसनमा दिएको छैन भने इक्विटी एन इन्टु P0 इन्टु आइएम बराबर 100 इन्टु 500 इन्टु 0.50 बराबर 25,000 पनि गर्न सकिन्छ। क्वेसन नम्बर बी के भनेको सुनौ। हाउ हाई क्यान द प्राइस अफ द स्टक go before you get a margin call if the maintenance margin is 30% of the short position। short पोजिसनमा मेन्टेनेन्स मार्जिन बराबर 30% दिएको छ। मार्जिन कल हुन्छ कि हुँदैन पत्ता लगाउनुहोस् भनेको छ। हामी टिगर प्राइस निकाल्छौँ। टिगर प्राइस बराबर 1 प्लस आइएम डिभाइड बाई 1 प्लस एमएम इन्टु P0 हुन्छ। 1 प्लस आइएम हाम्रो ए नम्बरमा दिएको थियो 0.50 डिभाइड बाई 1 प्लस एमएम भर्खरै दिएको छ 30 इन्टु P0 500 बराबर यसो गर्दा 576.92। हाई प्राइस बराबर टिगर प्राइस माइनस P1 हुन्छ तर P1 छैन, P0 लेख्छौँ बराबर 576.92 माइनस 500 बराबर 76.92 हाम्रो हाई प्राइस छ। क्वेसन नम्बर सी के भनेको छ हेरौँ। इफ द टेलिकम स्टक डिक्लाइन टु ₹400 पर सेयर, प्रति सेयरको प्राइस घटेर 500 बाट 400 भएको छ। वाट इज द इक्विटी एन्ड एक्चुअल मार्जिन इन योर एकाउन्ट। इक्विटी र एक्चुअल मार्जिन कति हुन्छ यस एकाउन्टमा भनेको छ। डु यु थिङ्क द्याट यु विल रिसिभ अ मार्जिन कल आफ्टर स्टक प्राइस डिक्लाइन टु ₹400। 400 स्टक प्राइस हुँदा एक्चुअल मार्जिन कति हुन्छ र इक्विटी कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। इफ P1 बराबर 400 सुरुमा 500 थियो अहिले 400 भयो। इक्विटी बराबर टोटल एसेट माइनस डेट हुन्छ। टोटल एसेट एन इन्टु P0 1 प्लस आइएम माइनस डेट एन इन्टु P1। अघि न P1 दिएको थिएन, अगाडिको नै रेट युज गऱ्यौँ तर अहिले P1 दिएको छ, अहिले नयाँ P1 युज गर्छौँ। 100 इन्टु 500 1 प्लस 0.50 माइनस 100 इन्टु
400 यसो गर्दा यो आउँछ 35,000। एक्चुअल मार्जिन बराबर टोटल एसेट माइनस डेट डिवाइड बाई डेट बराबर टोटल एसेट माइनस डेट भर्खरै 35,000 निकालेका थियौँ डिवाइड बाई डेट हाम्रो हुन जान्छ 100 into 400 यसो गर्दा यो आउँछ 87.5%। डिसिजन दिन सक्छौँ एक्चुअल मार्जिन ग्रेटर देन मेन्टेनेन्स मार्जिन, त्यसकारण will not receive a margin call। त्यस्तै हेर्न सक्छौँ डीमा के भनेको छ क्वेशन ध्यान दिएर हेरौँ। फर्दर सपोज दैट टेलिकम स्टक हैज राइज टू ₹515। मानौ अब 400 नभएर 550 त्यसको P1 भयो। Year end and you face no margin call in the इन्ट्रिममा मार्जिन कल फेस गर्नुपर्छ, मार्जिन कल जोडिन्छ। द स्टक अल्सो पेड ₹25 डिभिडेन्ड पर सेयर एट इयर इन्ड। वर्षको अन्तिममा उसले डिभिडेन्ड ₹25 दिनुपर्ने हुन्छ। डिभिडेन्ड बराबर 25। व्हाट वाज योर रिटर्न अन दिस इन्भेस्टमेन्ट? त्यसको रिटर्न कति हुन्छ? व्हाट भनेको छ आर बराबर P0 माइनस P1 माइनस C1 प्लस I1 डिवाइड बाई P0 into IM बराबर P0 हाम्रो दिएको छ 500 माइनस P1 भर्खर दिएको छ 550 माइनस C1 25 माइनस इन्ट्रेस्टको कुनै कुरा गरेको छैन त्यसकारण 0 डिवाइड बाई P0 500 इन्टु इनिसियल मार्जिन 0.50। इनिसियल मार्जिन पनि कुरा गरेको थिएन भने जोडिन्थेन बराबर माइनस 30%। क्वेशन नम्बर 21 क्वेशन के भनेको छ हेरौँ। कन्सिडर द फलोइङ इन्फर्मेसन। तल दिएको इन्फर्मेसनलाई कन्सिडर गर्नुस्। सोल्ड सर्ट 100 शेयर अन मार्जिन एट ₹500 पर शेयर। उसले नम्बर अफ शेयर n बराबर 100 एन्ड P0 बराबर 500 मा 50,000 पनि दिएको छ। इनिसियल मार्जिन 50% रिक्वायर फर इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको इनिसियल मार्जिन 50% दिएको छ। 50% को साइडमा दिएको अमाउन्ट इक्विटी हुन जान्छ। जहिले पनि इक्विटी हुन्छ। इक्विटी बराबर 25,000 दिएको छ। मेन्टेनेन्स मार्जिन रिक्वायर बाई ब्रोकरेज फर्म 35%। मेन्टेनेन्स मार्जिन बराबर 35%। व्हाट इज द प्राइस अफ स्टक दैट विल ट्रिगर अ मेन्टेनेन्स कल? ट्रिगर प्राइसबाट उसले मार्जिन कल प्राप्त गर्छ कि गर्दैन निकाल्नुहोस् भनेको छ। ट्रिगर प्राइस ए नम्बरमा हेरौँ। ट्रिगर प्राइस बराबर
1 plus IM divided by 1 plus MM into P0. यसो गर्दा 1 plus 0.50 divided by 1 plus 0.35 into 500 बराबर 555.56 रुपीज हुन्छ। If TP is less than market price, P1 will margin call received and TP is more than P1 will not margin call received. Question number B. Based on the following ending stock price, तल दिएको अन्तिम मूल्यको आधारमा for margin trading value no margin, calculate the rate of return short position. short position को rate of return कति हुन्छ? Assume that holding period is 1 year, 1 वर्षको holding period छ, with dividend, trading commission and taxes ignore. ट्याक्सेसहरु डिभिडेन्डहरु इग्नोर गर्नुस्। ending price per share are 200, 300, 400, 500, 600, 700 and 800. ending price $200, 300, 400, 500, 600, 700, 800 दिएको छ। ओपनिङ प्राइस $500 दिएको छ। रेट अफ रिटर्न निकाल्न भनेको छ। रेट अफ रिटर्न P0 minus P1 by P0 into IM गरी निकालिन्छ। P0 500 minus P1 200 divide by P0 500 into IM हाम्रो दिएको थियो 50%। यसो गर्दा यो आउँछ 120%। रेट अफ रिटर्न P0 minus P1 divided by P0 हुन्छ। P0 हाम्रो दिएको छ 500 minus P1 200 divide by 500। यसो गर्दा यो आउँछ 60%। त्यस्तै कर्मशसँग म गरिदिन्छु 40%, 20%, 0%, minus 20%, minus 40%, minus 60%। क्वेशन नम्बर 21 पनि कम्प्लिट भएको छ। Question number 22. Suppose that you sell short 500 share of PDBL. PDBL मा उसले 500 शेयर बेचेछ। Currently selling for rupees 120 per share र जसको बिक्री प्राइस 120 रहेछ। And give your broker rupees 45,000 to establish your margin account. जब त्यो सञ्चालन भइरहेको थियो। नम्बर अफ शेयर n बराबर 500, P0 बराबर
120 र इक्विटी बराबर 45000 रहेछ। क्वेसन नम्बर ए मा हेरौँ। इफ यु अर्न नो इन्ट्रेस्ट अन द फन्ड इन युर मार्जिन एकाउन्टमा कुनै पनि इन्ट्रेस्ट अर्न गरेको छैन, वाट विल बी योर रेट अफ रिटर्न आफ्टर 1 इयर? 1 वर्षपछि उसको रेट अफ रिटर्न कति हुन्छ? इफ पिडिबिएल स्टक इज सेलिङ एट आईमा छ ₹132, ₹120, ₹108. Assume that PDBL pays no dividend. डिभिडेन्ड पनि पे भएको रहेनछ। रेट अफ रिटर्न आर बराबर वाट? P1 क्वेसनमा दिएको रहेछ आईमा दिएको छ 132, 120, 108। त्यस्तै P0 हाम्रो 120 छ बराबर P0 माइनस P1 डिभाइड बाई P0 इन्टु IM हुन्छ। अब IM कहाँबाट आउँछ? IM दिएको छैन भन्छ होला। IM सुरुमा निकाल्नु पर्ने हुन्छ। IM निकाल्नका लागि इक्विटी बराबर N इन्टु P0 टाइम्स IM हुन्छ। अगाडि मैले क्वेसनमा पनि भनेको थिएँ, P1 दिएको छैन भने इक्विटी निकाल्दा लङ पर्चेज जस्तो निकाल्न सकिन्छ भनेको थिएँ। इक्विटी 45,000 बराबर N दिएको छ 500 इन्टु P0 120 इन्टु IM निकाल्नु छ। यो यता आउँदा 60,000 भयो बराबर IM बराबर हाम्रो हुन्छ 75%। P0 हाम्रो दिएको छ 120 माइनस 132 डिभाइड बाई 120 इन्टु 0.75। यसो गर्दा यो आउँछ 13.33%। त्यस्तै यो आउँछ 0%, 13.33%। त्यस्तै हेरौँ क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा के भनेको छ? If the maintenance margin is 25%, maintenance margin बराबर 25% रहेछ। How high can PDBL's price rise before you get a margin call? मार्जिन कल हुँदा टिगर प्राइस कतिले बढेर जान्छ भनेर सोधेको छ। हामी हेरौँ क्वेसनतिर। टिगर प्राइस बराबर 1 प्लस IM डिभाइड बाई 1 प्लस MM इन्टु P0 बराबर 1 प्लस 0.75, 1 प्लस 0.25 इन्टु P0 दिएको छ हाम्रो 120। यसो गर्दा यो आउँछ ₹168। त्यस्तै सी नम्बरमा हेरौँ। रिडो पार्ट एमा निकालेको जस्तै, बट नाउ सपोज द्याट PDBL अल्सो हेज पेड अ इयर इन डिभिडेन्ड अफ ₹3 पर सेयर। र पार्ट एमा जे निकालेका थियौँ त्यही निकाल जसमा हामीले डिभिडेन्ड जोडेका थिएनौँ। अब डिभिडेन्ड 3 पर सेयर। प्राइस इन पार्ट ए सुड बी इन्टरप्रेट एज एक्स डिभिडेन्ड द्याट इज प्राइस आफ्टर द डिभिडेन्ड हेज बिन पेड। डिभिडेन्ड अहिले गएर ₹3 पेड गरेको छ भनेको छ। क्वेसन नम्बर सीमा हेरौँ। क्वेसन नम्बर सी, प्राइस दिएकै छ। अब P1 पनि दिएकै छ।
अब डी थप्नुपर्ने छ एउटा। डी थपिसकेपछि रेट कति हुन्छ निकाल भनेको छ 3 आर बराबर P0 माइनस P1 माइनस C1 डिभाइड बाई P0 इन्टु IM हुन्छ। 120 माइनस 132 माइनस 3 डिभाइड बाई छ माइनस 16.67%। Consider the following information. Stock price per share at the beginning of the period. P0 बराबर 100 रहेछ। Initial margin requirement 50%। त्यस्तै मेन्टेनेन्स मार्जिन 30%। मेन्टेनेन्स मार्जिन बराबर 30%। इन्ट्रेस्ट रेट अन मार्जिन एकाउन्ट 10%। इन्ट्रेस्ट बराबर 10%। नम्बर अफ शेयर परचेज, नम्बर अफ शेयर N बराबर 1000 शेयर। स्टक प्राइस पर शेयर एट द एन्ड अफ पिरियड ₹120। वर्षको अन्तिममा प्राइस 120 भएछ। Assume that an investor takes a long position without using margin. Margin युज नगरेर calculate the investor rate of return. मार्जिन कल युज नगरेर रेट अफ रिटर्न कति हुन्छ निकाल्नुहोस् भनेको छ। ए नम्बरमा रेट अफ रिटर्न आर बराबर P1 माइनस P0 डिभाइड बाई P0। 120 माइनस 100 डिभाइड बाई 100 गर्दा यो आउँछ 20%। क्वेसन नम्बर बीमा के भनेको छ हेरौँ। Assume that the investor takes a long position using margin. Calculate the investor rate of return. इन्भेस्टरको रेट अफ रिटर्न निकाल्नुहोस् जसमा इनिसियल मार्जिन जोडिएको छ। रेट अफ रिटर्न आर बराबर P1 माइनस P0 प्लस C1 तर दिएको छैन माइनस I1 डिभाइड बाई P0 इन्टु IM बराबर P0 दिएको छ 120 माइनस P0 100। C दिएको छैन माइनस इन्ट्रेस्ट अहिले निकालौँला दिएको छैन 100 इन्टु इनिसियल मार्जिन दिएको छ हाम्रो 50%। where interest बराबर P0 टाइम्स 1 माइनस IM इन्टु I बराबर 100 1 माइनस 0.50 इन्टु 0.10 बराबर ₹5। 5 लेख्दा 30%। क्वेसन नम्बर सी। प्रिपेयर इन्भेस्टर ब्यालेन्स सिट फाइनेन्सिङ पोजिसन एट द बिगिनिङ अफ द पिरियड। बिगिनिङ टाइममा ब्यालेन्स सिटको पोजिसन कस्तो छ पत्ता लगाउनुहोस् भनेको छ। ब्यालेन्स सिट डेबिट जसलाई भन्छौँ लायबिलिटिज अमाउन्ट क्रेडिट एसेट्स अमाउन्ट लायबिलिटिजमा लोन र इक्विटी हुन्छ।
एसेटमा इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट भनेको टोटल एसेट हो। टोटल एसेट एन इन्टु P0 हुन्छ सुरुमा भनेको 1000 इन्टु 100 1 लाख। लोन एन इन्टु P0 1 माइनस IM हुन्छ। यसो गर्दा आफै क्याल्कुलेट गर्नु होला, मैले सिधै लेख्दिएँ। 50,000 इक्विटी एन इन्टु P0 इन्टु IM गरेर आउँछ 50,000। 1 लाख 1 लाख। डीमा हेरौँ। प्रिपेयर द इन्भेस्टर फाइनेन्सिङ ब्यालेन्स सिट where stock price increase to rupees 110 per share। स्टक प्राइस 110 हुँदा ब्यालेन्स सिट कति हुन्छ पत्ता लगाऊ भनेको छ आईमा। त्यसपछि आईमा हेरौँ। स्टक प्राइस डिक्रिज रुपिस 90। स्टक प्राइस 90 मा झर्यो भने कति हुन्छ। लोन इक्विटी इन्भेस्टमेन्ट दिएको छ हाम्रो 1000 इन्टु 110 यो हुन्छ 1,10,000। 1,10,000। लोन हुन्छ हाम्रो एन इन्टु P0 टाइम्स 1 माइनस IM। यो एन इन्टु P0 IM भनेको माथिको नै सेम हो। यो 50,000 हुन्छ। मूल्य जति परिवर्तन भए तापनि लोनमा कुनै असर पर्दैन। 1,10,000 गर्दा यो ब्यालेन्सिङ गरौँ। ब्यालेन्सिङ गर्दा ब्यालेन्स फिगर 60,000। आईमा हेरौँ। लोन इक्विटी इन्भेस्टमेन्ट 1000 इन्टु 90 यो गर्दा यो हुन्छ 90,000। लोन जहिले नै सेम हुन्छ 50,000। टोटल हुन्छ 90,000। ब्यालेन्सिङ गर्दा ब्यालेन्स फिगर हुन आउँछ हाम्रो 40,000। क्वेसन नम्बर E। Could the investor receive margin call if share price decrease to rupees 80? Share price P1 बराबर 80 भए हाम्रो मार्जिन कल हुन्छ कि हुँदैन भनेको छ। एन्सर दिस क्वेसन क्याल्कुलेटिङ एक्चुअल मार्जिन एन्ड ट्रिगर प्राइस। ट्रिगर प्राइस र एक्चुअल मार्जिन निकाल्नुहोस् जसमा मार्जिन कल हुन्छ कि हुँदैन भनेर सोधेको छ। एक्चुअल मार्जिन बराबर टोटल एसेट माइनस डेब्ट डिवाइड बाई टोटल एसेट्स बराबर एन इन्टु P1 माइनस डेब्ट डिवाइड बाई एन इन्टु P1 बराबर 1000 इन्टु 80 माइनस 50,000। 50,000 कहाँबाट आयो भन्दा हामीले C नम्बरमा निकालेका थियौँ। डिवाइड बाई 1000 इन्टु 80 यस्तो गर्दा यो आउँछ 37.5%। त्यस्तै अर्को छ ट्रिगर प्राइस बराबर 1 माइनस IM डिवाइड बाई 1 माइनस MM इन्टु P0 बराबर 1 माइनस
0.50 divided by 1 minus 0.30 into 100 बराबर यो आउन जान्छ ₹71.42. Actual margin more than maintenance margin will not received a margin call. Ticker price less than P1 will not receive a margin call.